नमस्ते सम्पूर्णमा म केदार सञ्जेल म चाहिँ आज तपाईँहरूलाई यो टी सर्टमा चाहिँ आफ्नो प्रोफाइल पिक्चर राख्ने कसरी यो चाहिँ फेसबुकमा अहिले धेरै नै भाइरल भइरहेको छ यो बनाउने तरिका सिकाउन गइरहेको छु कृपया भिडियो पुरै हेरिदिनु होला र तपाईँहरूले सिक्नुहुन्छ यहाँ हेर्नुहोस् जस्तो यो टी सर्टमा आफ्नो आफ्नो प्रोफाइलको पिक्चर राखेर यसरी बनाएको छ। फर्स्टमा तपाईँहरू गुगलमा जानुहोला यहाँ गुगलमा म पनि गएँ भिडियो राम्रोसँग हेर्नुहोला अनि यहाँ गुगलमा चाहिँ तपाईँहरूले फर्स्टमा चाहिँ टी सर्ट सर्च गर्नुपर्ने हुन्छ यहाँ मैले पहिला पनि गरिसकेको छु टी सर्ट सर्च गरेपछि अब यहाँ टी सर्टहरू आउँछ अब तपाईँहरूलाई कुन मनपर्छ टी सर्ट जस्तै मलाई यो टी सर्ट मन पऱ्यो यो यो एउटा टी सर्ट मैले लिएँ र यो टी सर्टलाई चाहिँ तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ यहाँ मैले डाउनलोड इमेज यसमा डाउनलोड गरेँ अब यो हाम्रो डाउनलोडमा गएर बसिसकेको हुन्छ अनि तपाईँहरूले चाहिँ अब के गर्नुपर्छ भने लोगोपिट प्लस लोगो मेकर भन्ने एउटा डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरमा जानुहोला एलओजिओ लोगो मेकर प्लस भन्ने एउटा एप्लिकेसन छ तपाईँहरूले डाउनलोड गर्नुहोला यो सेकेन्डमा रहेको छ यो सेकेन्डको इन्स्टल मेरोमा इन्स्टल भइरहेको छ तपाईँहरूलाई चाहिँ यो इन्स्टल गर्नुपर्ने हुन्छ फर्स्टमा इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्ने ओपन गर्नुभन्दा पहिला तपाईँहरूले के गर्नुपर्छ भने पहिला तपाईँहरूलाई चाहिँ अब प्रोफाइल आफ्नो प्रोफाइल पिक्चर चाहिँ राख्नु पऱ्यो नि त त्यही भएर आफ्नो प्रोफाइल पिक्चरको एउटा स्क्रिनसट लिनुपर्ने हुन्छ आफ्नो प्रोफाइलमा जानु होला फर्स्टमा र यहाँ म मेरो आफ्नै प्रोफाइलमा गएँ अनि यो मैले स्क्रिनसट गरेँ तपाईँहरूले देख्न सक्नुहुन्छ अब यो स्क्रिनसट गरेपछि चाहिँ यो लोगो पिट प्लस होइन लोगो मेकर भन्नेमा जानुपर्ने हुन्छ त्यहाँ क्लिक गर्नुहोला अनि यहाँ गएपछि तपाईँहरूले यहाँ बिचमा यहाँ क्यामेराको साइन देखिरहनु भएको छ हो यहाँ खिच्नुहोला अनि यहाँ तल देख्नुहुन्छ एड पिक्चर त्यहाँ एड पिक्चरमा जानुहोला अनि यहाँ ग्यालरी ग्यालरी देख्नुभएको छ त्यहाँ ग्यालरीमा जानुहोला अनि ग्यालरीमा गएपछि अघि नै हामीले डाउनलोड गरेको टी सर्ट छ त्यो टी सर्टमा क्लिक गर्नुहोला र यहाँ टी सर्ट आउँछ यहाँ अगाडि अब यो टी सर्टलाई चाहिँ अब ठुलो बनाएर अब आफूलाई कत्रो साइजमा बनाउनु मन लाग्छ अलिक ठुलो साइजमा राख्नुपर्ने हुन्छ तपाईँहरूले जस्तै यहाँ मैले एउटा मिलाएर राखेँ यो टी सर्ट अब यहाँ एड पिक्चर भन्ने अर्को छ यहाँ तल राइट साइड पछि एड पिक्चर छ त्यहाँ एड पिक्चरमा क्लिक गर्ने र क्रप एन्ड एड पिक्चर छ यहाँ यहाँ गएर क्लिक गर्ने तपाईँले अनि फेरि यहाँ ग्यालेरीमा गएर अब चाहिँ यो टी सर्टमा आफ्नो कुन पिक्चर हाल्ने हो जस्तै मैले यहाँ स्क्रिनसट गरेको मेरो आफ्नै प्रोफाइलको यहाँ जान्छु अब यहाँबाट क्रप क्रप गर्ने तपाईँहरूले मिलाएर राख्न सक्नुहुन्छ म पनि यहाँ मिलाउँदैछु कृपया हेर्नुहोला मैले यहाँ क्रप गरेँ यहाँसम्म गरेँ अब यहाँ माथि क्रप क्रपमा क्लिक गर्नुहोला अब भयो यो अब तपाईँहरूले चाहिँ आफ्नो पिक्चरलाई ठुलो सानो जस्तो पनि बनाएर टी सर्टमा मिलाएर राख्न सक्नुहुन्छ जस्तै मैले मिलाउँदैछु अनि यहाँ मैले मिलाएको छु यो अब यसलाई तपाईँहरूले अब सेभ गर्नुपर्दा यहाँ राइट साइडमा यहाँ टिक चिन्ह छ यहाँ टिकमा क्लिक गर्नुहोला यहाँ फेरि पनि गर्नुहोला फेरि पनि क्लिकै गर्नुहोला अझै क्लिक गर्दै जानुहोला क्लिक गर्दै गएपछि अब यहाँ राइट साइडमा यहाँ खिच्नुहोला सेभ गर्नको लागि अनि डाउनलोड जेपिजी छ बिचमा त्यहाँ क्लिक गर्नु एनपिजीमा गर्दा पनि मिल्छ तर यहाँ जेपिजीमा मैले क्लिक गरेँ क्लिक गरेपछि यहाँ डाउनलोड यहाँ डाउनलोडमा खिचेपछि अब यो अटोमेटिक डाउनलोड भइसकेको हुन्छ र तपाईँहरूको ग्यालरीमा गएर बसेको हुन्छ धन्यवाद यही र यस्तै भिडियोहरू लिएर फेरि पनि आउनेछु यो कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र अरू पनि भिडियोको लागि म अरू भिडियोहरू पनि लिएर आउनेछु धन्यवाद।